दशमी नमस्कार, म जीवन सुब्बा तपाईँको अघि आज पश्चिम सिक्किममा आइपुगेको छौँ र पश्चिम सिक्किममा तपाईँ थाहै भएको कुरो धेरै डिजिटल मिडियामा हामी देखिरहेको छौँ। धेरैवटा ठाउँहरूतिर मेजर ल्यान्डस्लाइड आएर पब्लिकलाई एकदमै इन्कन्भिनियन्स भइरहेको छ र त्यसै सन्दर्भमा कन्सर्न डिपार्टमेन्ट यानि कि रोड एन्ड ब्रिजेस डिपार्टमेन्टले अहिले सबै मेजर ल्यान्डस्लाइड जोन्समा गएर उहाँले इन्सपेक्सन गरेर जतिसक्दो चाँडोभन्दा चाँडो रोडहरू उहाँले क्लियर गर्ने उहाँ एउटा मिसनमा हुनुहुन्छ र अहिले हामीसँग हुनुहुन्छ चिफ इन्जिनियर हरि शङ्कर शर्मा हुनुहुन्छ र उहाँबाट हामी जान्नेछौँ कि यो पश्चिम सिक्किमको जति ल्यान्डस्लाइड जोन्सहरूमा कस्तो प्रकारले कामहरू भइरहेको छ र फ्युचरमा कस्तो प्रकारले कन्भिनियन्सको निम्ति जनताको निम्ति स्पिडली काम भइरहेको छ उहाँ हामी उहाँबाटै जान्नेछौँ। सर, तपाईँलाई सिक्किम भोइसमा स्वागत गर्दै, जुन चाहिँ बक्स कटिङ छ सर यो रोड है दरमदिन बजारदेखि मुनिपट्टिको, यसमा रोड त अब हामीले पोसिबल देखेनौँ यो रोडलाई त है, अब अलिकति अल्टरनेटिभ रुट लिनैपर्छ र कहिलेदेखि चाहिँ कहाँबाट रोड हुन्छ होला अलिकति जानकारी गराइदिनुहोस्। विशेष गरी म हिजोदेखि नै म यो मिसनमा छु र हिजो म बिहान 7:30 गान्तोकबाट निस्किएर म नाम्चीतिर पनि त्यसरी मिसन मेजर स्लाइडहरू भएकोले गर्दाखेरि मैले नाम्ची फङ मामरिङ रोडको जो एउटा पाथरिङ भ्यू पोइन्टमा जो स्लाइड भएको थियो त्यो स्लाइड हेरेर हिजोदेखि नै हामीले 2 डोजर लगाएर आज 12:01 त्यो बाटोलाई हामीले एटलिस्ट सानो गाडी भए पनि छिराउने हाम्रो प्लानमा छ। त्यसको बादमा म सिक्किप नाम्ची सिक्किप वक सिक्किप भएर निस्केँ, त्यहाँ पनि थुप्रो ठाउँ स्लाइडहरू भएको रहेछ, झोडाहरू बक्सडेनहरू वासआउट भएको रहेछ, त्यो ठाउँमा पनि मैले इन्स्ट्रक्सन दिएँ कस्तो प्रकारले हुन्छ। इमिडिएटली हामीले गर्नुपर्ने कामहरू र फ्युचर प्लान कस्तो प्रकारले गर्नुपर्ने कन्सोलिडेट प्रपोजलहरू तयार पार्नुको लागि मैले इन्स्ट्रक्सन दिइरहेको छु र त्यसको बादमा हिजो हाम्रो बेलुकी हाम्रो सोरेङ डिभिजनको अन्डरमा भएको कार्य थियो च्याखुङ डाक बङ्गलो, त्यसमा हामीले इन्स्पेक्सन गरेर हिजोको स्थगित गऱ्यौँ र आज पहिलोपल्ट हामी म यहाँ आउँदैछु र यो हुन त 2 दिन जस्तो मात्रै हुँदैछ यो पहिरो गएको पनि र जो हामीले सञ्जाल माध्यमद्वारा र हाम्रो डिपार्टमेन्टको माध्यमद्वारा हामीले यसलाई निरीक्षण गरिरहेको थियौँ। यस्तो होइन कि हामी आएको छैनौँ साइटमा छैनौँ भन्दाखेरि पनि उहाँहरूसँग हामी सम्पर्क जाँचेर कस्तो पोसिबिलिटी हुन्छ, कस्तो प्रकारले इमिडिएटली काम गर्नुपर्ने र जनतालाई कस्तो प्रकारले हामीले सुविधा दिनुपर्ने जो मुख्यमन्त्रीको सन्देश छ उहाँको डाइरेक्सन छ त्यसलाई हामीले पालन गरेर आज म तपाईँहरूको समक्षमा छु र हामी अहिले नै हामी सल्लाह गर्दै थियौँ। हाम्रो फरेस्ट विभागको आरसा पनि हुनुहुन्छ, मेरो टोटल सोरेङको टिम हुनुहुन्छ, इन्जिनियरिङ टिम हुनुहुन्छ, उहाँहरूलाई मैले यही गरेको छु कि भोलिदेखि नै यो बाटोलाई हामीले सानो भए पनि डाइभर्जन निकालेर एटलिस्ट इमर्जेन्सी भेकल एसेन्सियल कमोडिटिजहरूको ट्रान्सपोर्टेसनको लागि कुनै पनि बाधा नहोस् भनेर यो हाम्रो एउटा प्रक्रिया चालु छ। यसमा सर यो जुन चाहिँ बोजेक छ यो मुनि है, बोजेकको चाहिँ सर कस्तो प्रकारले चलिरहेको छ? बोजेक चाहिँ अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, यो प्यारेनियल प्रब्लम छ र यसको लागि चाहिँ अहिले रिसेन्टली मुख्यमन्त्री महोदय सामने हाम्रो एउटा यस विषयमा चर्चा भयो र ल्यान्ड रेभेन्यू एन्ड डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टसँग पनि हामीले मिटिङ गरेर अहिले एउटा कन्सोलिडेट प्रपोजल लगभग हाम्रोमा 44 यस्ता प्रोब्लमेटिक जोनहरू हामीले सिक्किममा आइडेन्टिफाई गरेको छौँ 44, त्यसमा साउथ वेस्ट नर्थ इस्ट जम्मै गरेर र ती जम्मैको कस्तो प्रकारले मिटिगेसन गर्नुपर्ने, कस्तो प्रकारले गर्दाखेरि चाहिँ यसलाई लङ टर्म सल्युसन हुन्छ र यसमा खास गरी फेलियरको कारण के हो त्यो सबै आइडेन्टिफाई गर्नुको लागि हामीले एक्सपर्ट लगाएर गर्ने भनेर हामीले मेमोरेन्डम पनि हामीले बनाएर कम्प्लिट यो 44-45 प्रोजेक्ट हामीले ल्यान्ड रेभेन्यू डिपार्टमा सब्मिट गरेको छौँ र यो उनीहरूले मिनिस्ट्री अफ होम डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियामा सब्मिट गरेर मिनिस्ट्री अफ होम एफेयर्समा गरेर उहाँबाट हाम्रोमा डाइरेक्सन आएपछि हामी सायद 1-1.5 महिनाभित्रमा हामी यसको स्टडी, पहिला त हामी यसलाई के गर्छौँ भन्दाखेरि इमिडिएटली काम थालेर हामीलाई फाइदा छैन किन हामीले वर्षौँदेखि हामीले हाम्रो जुन चाहिँ नलेज थियो भनौँ या हाम्रोमा जो एप्लिकेबल टेक्नोलोजी थियो त्यो टेक्नोलोजी काम लागेको छैन र हामीले नयाँ टेक्नोलोजीको आधारमा कस्तो प्रकारले यसलाई चाहिँ मिटिगेट गऱ्यो भने लङ टर्म सल्युसन हुन्छ त्यो हाम्रो त्यस प्रक्रियामा हामी अगाडि छौँ र होपफुल्ली चाँडै नै हामी त्यसमा पनि अगाडि आउनेछौँ। सोरेङ टु जुन चाहिँ सोमबारे जाँदाखेरि रोड जुन चाहिँ तारे भिरको छ जुन चाहिँ 1-2 दिन अगाडि हामी बिली प्रकाशमा लिएको थियौँ लाइभमा होइन र त्यो रोडमा पनि धेरै अब समस्या भइरहेको थियो र अहिले त टोटल्ली कोलाप्स भएको छ होइन, त्यसको चाहिँ कुनै अल्टरनेटिभ सर कहिलेसम्म सल्युसन? अब यस्तो छ, अहिले हाम्रोमा अब यो विशेष गरी बोजेक डाइभर्जनको बोजेकको लागि सल्युसनको लागि हामीले बोजेक डाइभर्जन भनेर थर्पुदेखि एउटा माथिको बाटो बनिँदैछ र हामी एकदमै म कन्सटेन्ट मोनिटर छु किन म पनि यही क्षेत्रको भएकोले गर्दा म सोरेङ निवासी नै भएकोले गर्दाखेरि म पनि पर्सनली कन्सर्न छु यसमा र त्यसमा हामी रेगुलर मोनिटरिङ गरेर हिजो पनि मेरो कन्ट्राक्टरसँग मिटिङ सर कुरा हुँदाखेरि उहाँले भन्नुहुँदैछ म मेसम्ममा भयो भने म ह्यान्डओभर गर्छु सकेर भन्नुहुँदैछ। एउटा त बोजेक डाइभर्जनको अल्टरनेट सल्युसन त्यो आयो, अब सोरेङ सम्बारेको मैले अहिले अब खालि हामीले सामाजिक सञ्जाल र हाम्रो वेबसाइटको माध्यमद्वारा मैले जानेको जति छ त्यो मात्रै मेरो नलेजमा छ र अहिले अब यस पश्चात हामी गएर त्यसलाई भिजिट गर्छौँ, भिजिट गरेर प्रत्यक्ष रूपमा त्यसलाई हेरेर कस्तो प्रकारले हामीले गर्दाखेरि त्यसलाई लङ टर्म सल्युसनमा हामी जान सक्छौँ त्यो म त्यस बादमा मात्रै म बताउन सक्नेछु। सर,
सर अब एउटा कुरा आउँछ यो नि अब ल्यान्डस्लाइड हुँदाखेरि धेरै बाटोहरू बन्द हुन्छ र ड्राइभरहरूले पनि धेरै लामो बाटोहरू घुमेर जानुपर्छ र कन्सर्न पब्लिकलाई पनि एकदम भाडाहरू पनि धेरै महँगो उहाँलाई अब हेल्थको कोही बेला कहाँ जानुपर्छ होइन अब हस्पिटलहरू रेफर हुन्छ त्यसलाई पनि धेरै समस्याहरू हुन्छ है र यत्रो दिन अब धेरै दिन पर्खिनै पर्छ उहाँलाई पनि सम्पूर्ण जति पनि चालकवर्ग हुनुहुन्छ जति पनि अब पब्लिकहरू हुन्छ उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ हेर्नुहोस् अब यो सबैले जाने कुरा हो प्रकृतिसँग हामी कोही पनि लड्न सक्दैनौँ यो सबै प्राकृतिक प्रकोपले गर्दाखेरि भएको योपालि अविरल वर्षाले गर्दाखेरि योपालि धेरै गत वर्षभन्दा पनि धेरै बेसी ड्यामेज भएको छ त्यसले गर्दाखेरि म सबै अब हाम्रो समाजलाई भनौँ या हाम्रो दाजुभाइ दिदीबहिनी चालकवर्ग सबैलाई म अनुरोध गर्न चाहन्छु कि हामी तपाईँहरूको सेवाको लागि हामी 24/7 तयार छौँ आज हिजो पनि छुट्टी थियो आज पनि छुट्टी छ र पनि हाम्रो होल टिम यहाँ लागेर काम गरिरहेको छु म पनि गान्तोकदेखि आएर पनि हाम्रो एटलिस्ट हाम्रो गाउँले दाजुभाइहरूलाई दुःख नहोस् हाम्रो चालकवर्गलाई दुःख नहोस् भनेर हामी यसमा कार्यरत छौँ र अलिकति अब कष्ट त हुन्छ किनभने प्रकृतिसँग हामी कोही पनि लड्न सक्दैनौँ यो प्राकृतिक प्रकोप हो यसलाई अब सबैले बुझिदिने म अनुरोध गर्न चाहन्छु र हामी जतिसक्दो चाँडोभन्दा चाँडो यसलाई हामीले कम्प्लिट गरेर या जतिसक्दो राम्रोसँग हामी कम्प्लिट गरेर उहाँहरूलाई सुविधा दिने हामी कोसिसमा छौँ छोटो समय दिनुभयो धेरै धन्यवाद धन्यवाद र दर्शकबिन जति पनि वेस्ट सिक्किम अन्डरमा जति पनि धेरै ल्यान्डस्लाइड जोन्सहरूमा यसरी डिपार्टमेन्टले अघि आएर उहाँले काम गरिरहेको हामीले तपाईँको अघि यस प्रकाशमा ल्याएको छौँ र सिक्किम भोइसले तयार पारेको संक्षिप्त रिपोर्ट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ दर्शकबिन नमस्कार अहिले हामी पश्चिम सिक्किमको सोरेनदेखि सोमबार जाने रोड केही दिन अघि हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणमा हामीले देखाएको थियौँ तारे भिर भन्ने यहाँ ठाउँमा आइपुगेको छु र अहिले यस रोडको विषयमा अपडेट जान्नको निम्ति अहिले हामीसँग हुनुहुन्छ चेयरम्यान सेडल ट्राइब्स वेलफेयर बोर्डको चेयरम्यान प्रेम कुमार सुब्बासँग हामी यहाँनिर हामी बातचित गर्नेछौँ यो रोडको विषयमा लिएर सर तपाईँलाई सिक्किम भोइसमा स्वागत गर्दै जुन चाहिँ यो तारेभुरको जुन चाहिँ यो रोड छ है यो रोडको चाहिँ अब हामीले देख्यौँ यो त अहिले यतिकै त पोसिबल छैन है यो कहिलेसम्म किनभने पब्लिक जान्न अलिक चाहन्छन् त्यसको निम्ति अलिकति यसको रोडको विषयमा कस्तो खालके काम भइरहेछ कि बताइदिनुहोस् न नमस्कार सिक्किम भोइसलाई र जति पनि यो सोरेङ सम्बारे रोड जुन चाहिँ यो महामारी झरिलको कारण यहाँ धेरै दबिएर गएको छ यो मुनुम तारेभिरको जुन चाहिँ जग्गामा यो हालैमा यो हामीले पब्लिक जति पनि हुनुहुन्छ यातायातमा उहाँहरूले बहुत यहाँ कष्ट भोगिराखेको छ यसको लागि सम्बन्धित विभाग लागि परेर गान्तोकबाट चिपचाप हाम्रो श्रीमान एचएस शर्माज्यू अनि लगातार सम्बन्धित विभाग डिपार्टमेन्टका एजेई डी एसी साहबहरू सबै लागि परेर यहाँनिर यो रोड कस्तो तरिकाले हामीले बनाउन सकिन्छ भनेर यहाँनिर लागि पर्नु भएको छ यसमा यो रोडले हामी हालैमा यो झरीले गर्दाखेरि चाहिँ सायद केही दिन दुई चार दिन ढिलो हुन जान्छ होला यो जति अहिले बनाइहाल्यो भने पनि पानी झरी आयो भने दबिएर फेरि जाने चान्सेस छ त्यसले गर्दाखेरि यसको अल्टरनेटिभ बाटो चाहिँ सोरेङबाट याङथङ कार्थोक भएर चाहिँ थोङलिङ भएर लोअर रुम्बुकबाट साइली गोलाई निस्केर पनि यता सम्बारे आउन सक्छ अथवा अलिक लेक बेल्टलाई रुम्बुकबाट लोअर रुम्बुकबाट अप्पर रुम्बुक बाट उता सम्बारे बजार सिधै निस्किने पनि बाटो क्लियर भइरहेको छ अनि सायद दुई दिन बादमा बोजेक रोड पनि क्लियर हुने जहाँसम्म यहाँ आश्वासन दिनुभएको छ हाम्रो डिपार्टमेन्टबाट र यसमा कुनै पब्लिकहरू निर्धक्कसँग तल्लो बाटोबाट यातायात गरिदिए चाहिँ साह्रै राम्रो हुने थियो यो मुनुम तारेभिरमा चाहिँ केही दिन लाग्ला जस्तो यहाँनिर समय देखिँदैछ रोड एकदमै बेसी मात्रामा क्षति पुगेकोले यसलाई अल्टरनेटिभ हामीले गर्न नसकिएला जस्तो अहिले हालैमा लाग्दैछ पानी झरी आएपछि यो दबिहाल्ने चान्सेस छ त्यसले गर्दाखेरि केही दिन बादमा हामी डिपार्टमेन्टबाट गर्छौँ भनेर आश्वासन दिनुभएको छ धन्यवाद र तपाईँ सर तपाईँको सर शुभ नाम म टिकाङ सुब्बा ओके सर यो जुन चाहिँ तपाईँ रोड देख्नुभयो पश्चिम सिक्किममा धेरै क्षति भएको छ होइन यसपालि यो अब मनसुन सिजनमा होइन पानीले अब पहिरोहरू गएर र जुन चाहिँ प्रकारले अब यहाँनिर अब यो तारे भिरको रोड पनि ड्यामेज भएको छ यो अब पोसिबल छैन अहिले यसको अल्टरनेटिभ डिपार्टमेन्टले गरिरहेको छ भने होइन र तपाईँको विचार के छ यो रोडलाई लिएर यो विशेष गरेर हाम्रो दरमदिन निर्वाचन क्षेत्रको लागि यो लाइफ लाइन रोड यो मात्र होइन तल जुन चाहिँ अघि पनि हामीले भर्खरै मात्र भिजिट गरेका छौँ जुन दरमदिनमा एउटा पहिरो गएको छ दुईवटा अनि बिचमा एउटा रोड आउँछ जो अहिले चेयरम्यान साहबले भन्नुभयो यो तिनवटा लाइफ लाइन रोड जस्तै भएको छ त दुईवटा अहिले ब्लक भएको छ यो एकदम अहिले इमिडिएट अब खोल्ने कुनै अब त्यस्तो पोसिबिलिटी छैन तर अहिले बिचको बाटो चाहिँ एकदम क्लियर भएर अहिले त्यति मतलब जन मानिसलाई चाहिँ त्यति साह्रो अब अलिक प्रब्लम चाहिँ परेको छैन अहिले त्यसले गर्दाखेरि विशेष गरेर म के भन्न चाहन्छु भने र आज मात्र होइन आजभन्दा धेरै
दिन अगाडी पनि यसरी पानी झरीमा हाम्रो डीएई साहबहरू प्राय डिपार्टमेन्टको सम्पूर्ण कार्यकर्ताहरू बहुत अफिसर्सहरू यहाँ आएर बाटोको लागि चाहिँ बहुत कसरत गरिरहन्छ टायरलेसली दे आर वर्किङ आउट है त्यसले त्यस्तै प्रकारले अब आज त झन् हामी एसी मतलब चिफ इन्जिनियर साहबै यहाँ हामी माझ हुनुहुन्छ है उहाँ स्वयं आउनु भएको छ त्यसले गर्दा हामीले धेरै छाती धेरै फटिलो भएको छ हाम्रो लागि है र यो विशेष गरेर अहिले अघि भन्नुहुँदै थियो उहाँले अल ओभर सिक्किममा झन्डै 44 प्रब्लमेटिक जोन्सहरू छ अरे भिजिट गर्नुभएको छ यस्तो खालको त्यसमा आई थिङ्क अब यो पनि इट फल्स अन्डर इट होइन सर त्यसले गर्दाखेरि यो पनि अब मौसम अलिक राम्रो हो भने चाहिँ कस्तो प्रकारले हुन्छ अब वेआर टेक्निकली वेआर नट साउन्ड अब सरहरूले अघि भनिहाल्नु भयो है अलिकति हेरेर कस्तो प्रकारले हुन्छ यो पनि खोलिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ र तल्लो बाटोको लागि पनि अघि हाम्रो चिफ इन्जिनियर साहबले गाइडलाइन दिनुभएको छ र छिटै बाटो खन्ने रहेछ त्यसले गर्दाखेरि हामी एकचोटि म एज बिङ अ सिएलसी प्रेसिडेन्ट आई वान्ट टु थ्याङ्क हाम्रो हरिशङ्कर शर्मा जो एसी साहब हुनुहुन्छ है उहाँ लगायत सम्पूर्ण डिएई साहब जो चिफ इन्जिनियर हुनुहुन्छ है उहाँलाई हाम्रो चेयरम्यान साहब हामी सम्पूर्ण दरमदिनवासीको तर्फबाट उहाँलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ र विशेष गरेर जति पनि हाम्रो अति आदरणीय दरमदिनवासीहरूलाई म यही भन्न चाहन्छु बिचको लागि हाम्रो जति पनि प्रब्लमहरू सल्भ गर्नुको लागि बिचको बाटो अहिले खोलाइ छ त्यति अब प्रब्लम हुँदैन होला अलिकति सानोतिनो प्रब्लम हुन्छ किनभने प्रकृतिको अगाडि हामी कोही पनि झुक्न सक्दैनौँ त्यसले गर्दाखेरि डिपार्टमेन्टले पनि एकदमै भगीरथ प्रयासै गरिरहेको छ यो रोड खोल्नको लागि एन्ड आई वान्ट टु थ्याङ्क्स अल अफ दोज वुआर आउट हियर थ्याङ्क यू सो मच जति पनि पश्चिम सिक्किममा रोड एन्ड ब्रिजेस डिपार्टमेन्टले कामहरू भइरहेको छ त्यो हामी तपाईँको अघि राखिरहेको छु तपाईँसँग जोडिरहनुहोस् सिक्किम भोइस धन्यवाद।